Hello, how are you today? अल्छी मोडमा कि एनर्जेटिक मोडमा? आज हामी कुरा गर्नेवाला छौँ अबाउट एनर्जी. यस, एनर्जेटिक भएर एनर्जीको बारेमा कुरा गर्दाखेरि we have already discussed that energy is the capacity to do work. भनेको काम गर्न सक्ने क्षमता. हेर्नुस् त, इलेक्ट्रिकल एनर्जी has that capacity to turn this fan on भन्नाले यसको ब्लेड घुमाउने क्यापेसिटी इलेक्ट्रिकल एनर्जीमा छ र यो जुन ब्लेड घुम्यो त्यो घुमेको ब्लेड हैज दैट मेकानिकल एनर्जी जुनले चाहिँ हावालाई बगाउन सक्यो अनि त्यो बगेको हावा हैज दैट मेकानिकल एनर्जी और दैट विन्ड एनर्जी टु मेक श्योर दैट यु विल फील cool and take away the heat energy from your body. यसरी नै एनर्जीको रमाइलो कुराहरू गर्दै आउनुस् आज हामी कुरा गरौँ more about energy. Heat energy, light energy, solar energy, nuclear energy, electrical energy, so many forms of energy is available, right? But एनर्जीहरू चाहिँ हामीहरूले अहिले मोडर्नाइजेसनहरूले गर्दा अर्बनाइजेसनले गर्दा यति धेरै युज गरिराखेको छौँ कि यसको डिमान्ड एक्सेसिभली शूट अप भइरहेको छ एन्ड बिकज अफ द्याट भेरी सुटिङ अप अफ दिस एनर्जी डिमान्ड वी आर फेसिङ एन एक्युट एनर्जी क्राइसिस. सो त्यसले गर्दाखेरि के भइरहेछ त एक्सेसिभ कन्जम्सनले गर्दाखेरि भएको एभाइलेबल रिसोर्सेस पुगिरहेको छैन. सो वी सुड युज एनर्जी वाइजली एन्ड प्रायोरिटाइज युज अफ renewable resources of energy अनि नन रिन्युएबललाई चाहिँ हामीले कम युज गर्नु पर्यो. फर इक्जाम्पल फ्युल भने के हो त? फ्युल इज एनी सोर्स अफ एनर्जी जुनलाई चाहिँ केमिकल रियाक्सन्स भएपछि दे गिभ अफ इमेन्स हिट, त्यो भनेको फ्युल भन्छौँ. पेट्रोलहरू, डिजलहरू, वुड, त्यो सब कुराहरू भनेको फ्युलमा हामीले लिन सक्छौँ. अपार्ट फ्रम द्याट अफ कोर्स एनर्जीहरू चाहिँ हाम्रो युनिभर्समा लेट्स जस्ट से हाम्रो अर्थमा यसरी एभाइलेबल छ इन टू डिफ्रेन्ट फर्म्स बेस्ड अन देयर एभाइलेबिलिटी एन्ड युसेज, प्राइमेरी और सेकेन्डरी. प्राइमेरी भनेको के हो त? हेर्नुहोस् त, प्राइमेरी सोर्स अफ एनर्जी भनेको चाहिँ त्यो भयो जुन एनर्जी चाहिँ हामीले जुन फर्ममा एभाइलेबल छ त्यही फर्ममा युज गर्छौँ. भनेको के त? क्रुड ओइल, वुड, सोलर एनर्जी, यो सबै भयो प्राइमेरी फर्म्स अफ एनर्जी जुन चाहिँ जसरी छ त्यसरी नै युज गरिराखेको हुन्छ. र सेकेन्डरी फर्मको बारेमा कुरा गर्दाखेरि चाहिँ सेकेन्डरी इज डिराइभ्ड फ्रम द प्राइमेरी सोर्सेस. भनेको मतलब क्रुड ओइलबाट हामीले के निकाल्यौँ त? पेट्रोल, डिजल, केरोसिन, त्यो सबै हामीहरूले निकाल्छौँ. सो त्यो भयो सेकेन्डरी. अब बेस्ड अन देयर एक्जॉस्शन और एभाइलेबिलिटी और देयर रिन्युएबिलिटी हामीहरूले चाहिँ एनर्जीलाई दुईटा डिफ्रेन्ट टाइपमा क्लासिफाई गर्छौँ. भनेको नन रिन्युएबल और रिन्युएबल. नन रिन्युएबल सोर्स अफ एनर्जी भने चाहिँ के हो त? हेर्नुहोस्, त्यो सोर्स अफ एनर्जी जुन चाहिँ लिमिटेड छ, सकिन सक्छ र फेरि बनाउने हो भने मिलियन्स अफ इयर्स कुर्न पर्न सक्छ. सो त्यो नन रिन्युएबलको एक्जाम्पल हेर्नु त, अघिकै क्रुड ओइलबाट बन्ने के त? पेट्रोलियम, डिजल, ग्यासोलिन, यो सबै भनेको चाहिँ के भयो त? नन रिन्युएबल सोर्स अफ एनर्जी. कोल, त्यो सबै नन रिन्युएबल भयो. जबकि रिन्युएबल सोर्स अफ एनर्जी भनेको चाहिँ के भयो त? जति युज गरे पनि नसकिनेवाला अनलिमिटेड सोर्सेस अफ एनर्जी. जस्तै कि के त? हावा हेर्नुहोस् त बगिराखेको छ, घाम हेर्नुहोस् त लागिराखेको छ, पानी हेर्नुहोस् त बगिराखेको छ. लाइकवाइज हाइड्रो इलेक्ट्रिक एनर्जी, टाइडल और विन्ड एनर्जी, सोलर एनर्जी, यो सबै भनेको चाहिँ हामीहरूले रिन्युएबल सोर्स अफ एनर्जी और अनलिमिटेड सोर्स अफ एनर्जी भन्न सक्छौँ. सो यो डिफ्रेन्सेसहरू लिएर आउनुहोस् हामीहरू अझ केयरफुल भएर हेरौँ द डिफ्रेन्सेस बिट्विन रिन्युएबल एन्ड नन रिन्युएबल सोर्सेस अफ एनर्जी. रिन्युएबल र नन रिन्युएबल सोर्सेस अफ एनर्जी भन्ने बेलामा हामीहरूले यो फ्यु पोइन्ट्सहरूमा ध्यान दिनु पर्यो. फर्स्टमा, रिन्युएबल सोर्स अफ एनर्जी क्यान बी रिन्युड or replaced shortly after it is exhausted at its place of origin. Non-renewable cannot be replaced shortly after its exhaustion at its place of origin.
Renewable sources of energy can be used as alternate energy sources like solar energy, biogas, etc. Non-renewable sources of energy cannot be used as alternate energy sources because they are limited. Coal, petroleum, etc. are their examples. Renewable sources of energy cannot be stored for a long time, while non-renewable, of course, they can be stored. So friends, those are the differences between renewable and non-renewable sources of energy. र यो renewable non-renewable sources of energy अनुसार हामीहरूले चाहिँ लाइफमा फ्युचरमा कस्तो खालको एनर्जी सोर्सलाई प्रायोरिटाइज गर्ने भन्ने कुरा सजिलैसित सोच्न सक्नुपर्ने हो. I'll see you around with more